क्वेसन छ त्यसमध्ये 30वटा क्वेसन हल भइहाल्छ 10वटा बढी गए पनि हुँदैन यो कस्तो लेभलमा क्वेसन राखेको छु इजी देखि एडभान्समा राखेको छु के तपाईको भन्नु हो नि अनि सर 30 सम्म सल्भ गर्यो भने प्राविको सक्सेस हुन्छ त एउटा कुरा चाहिँ के भन्छु भने हैन हुन त अब त्यस्तो पनि सुपरम्यान होइन तर मेरो उद्देश्य तपाईलाई के चाहिँ तपाई ढुक्क रहनुस् भने म यहाँ जे कुरा पढाउँछु नि तपाईले कति कुरा बुझ्नु पनि भएको छैन होला त्यसलाई म मान्छु किनभने तपाईको के गर्दिन्छन् भने टिचरहरूले अथवा पढ्ने मान्छेहरूले एबीसीडीले तपाईहरु फर्स्ट टाइम हो सजिलो सजिलो आउँछ भनेर सजिलो सजिलो मात्र पढाइदिन्छन् त्यो एकदम गलत हो त्यो आउँदैन के तपाईलाई क्वेशन आउने आखिरमा यस्तै हो मैले यहाँ जे कुरालाई पढाइरहेको छु त्यही नै हो त्यही पढाएको कुरालाई हिजो हामीले रेशियो पढ्यो नि जति पढ्यो त्यतिलाई बरु 50 पटक पढ्नु के त्यही कुरा मात्रै पढ्नु के 50 पटक पढ्नु बरु त्यही कुरा मात्रै पढ्नु के बुकको प्र्याक्टिस नगर्नु सर हैन मैले भनेको हिजो जे कुरा पढाएको छु नि त्यो कुरामा बुककै थ्रोबाट जाने प्र्याक्टिस त गर्न परिहाल्यो क्वेशन त तपाईलाई त्यही कुरालाई भन्दा त्यति सेरोफेरोमा मात्रै पढ्नु क्या धेरै कुराहरु पढ्न नि आवश्यक छैन अब त्यो 3.4 मा 3 point तपाईको 3 मा 3 अनि 4 मा तपाईको टपिक्सले भनेको एकतिर हो म यसो लाइभ पनि देखिरहेको हुन्छु है साथीहरुको लाइभ पनि आइरहेको हुन्छ अन्य साथीहरुले पढाएको यसो हेर्छु टपिक्सले भनेकै कुरा अर्को पढाएकै कुराहरुको के मलाई अचम्म लागिरहेछ साथीहरुले कुरा नबुझ्या हो कि हैन अब के हो थाहा छैन मलाई त्यो कुरा त हैन अब मलाई सुपरम्यान होइन तर एकदम पिक्चर एसेम्बली भनेको ठाउँमा पेपर कटिङ र फोल्डिङ पढाइरहेछन् साथीहरुले के गरे हो त्यो पिक्चर एसेम्बली भनेको त्यो नै होइन टपिक्सले भनेकै त्यो होइन मार्केटमा तपाईको टपिक्सले भनेको सिलेबसले भनेको कन्टेन्ट एकतिर छ बुकहरु तपाईको अर्कोतिरै लेखिरहेछ के गरे हो यो हैन मलाई त अजीब लागिरहेछ त्यो भएर यसपालि धेरै मान्छेहरु बिचारा पढ्दा पनि फेल हुन्छन् के सही मटेरियल पढ्न नपाए के त्यो भएर तपाईलाई मैले जति कुरा भनेको छु त्यति कुरा पढ्नु होला तपाई ढुक्क पास हुनुहुन्छ आत्ति नै पर्दैन ल हेर्नुस् अब यो प्रतिशतमा यो प्रतिशत भनेको के हो ल भन्नुस् त प्रतिशत भनेको के हो 100% यस प्रतिशत भनेको 100% हो अरु केही पनि 100% प्रतिशत भनेको के हो भनेको नि 100% हो 100 भन्नु प्रतिशत हो यसको डेफिनेसन यही नै हो बुझ्नुभएको अरु केही हैन अब यहाँ हेर्नुस् है एकदम पहिला सामान्य कन्सेप्टहरु बुझ्न पर्यो प्रतिशतको अब हेर्नुस् हामीले हिजो पनि कुरा गरे जस्तो लाग्छ मैले हिजो प्रतिशतलाई भिन्नमा बदल्दा के गर्ने भनेर यस्ता कुरा लेखाइन तपाईलाई हैन सर त्यसपछि बेसिक कुरा पहिला मैले लेखाउँछु हेर्नुस् प्रतिशत पहिले यहाँ 5-6 कुरा लेख्नुस् प्रतिशतलाई भिन्नमा बदल्दा प्रतिशतलाई भिन्नमा बदल्दा के गर्नु अब साउन्ड म्युट राख्नुस् ल तपाईहरुको आवाज कतिखेर आउँछ अब साउन्ड म्युट राख्नुस् आफैले नबुझ्या ठाउँ मात्र अन गरेर सुन्नुस् ल आफैले आफू अनम्युट गरेर बस्नु त म्युट गरेर बस्नु त अनम्युट नगर्नु त प्रतिशतलाई भिन्नमा बदल्दा चाहिँ तपाईलाई प्रतिशतलाई भिन्नमा बदल्न पर्यो भने हामीले के गर्ने 100 ले भाग गर्ने अरु केही गर्नु पर्दैन 100 ले भाग गर्ने म्युटमा राख्नु त साथीहरु आवाज आए सास फेरि आवाज नि आउँछ क्या डिस्टर्ब गर्छ मलाई हेर्नुस् जस्तै एक्जाम्पल तपाईको यो 25% ल 25% लाई भिन्नमा बदल्नुहोस् भन्यो भने त्यसलाई के गर्ने भने 25 लाई 100 ले भाग गर्ने 25 एकान 25 चौको यो हो भिन्न भनेको फ्र्याक्सन भन्नु वाचन फ्र्याक्सन यो भिन्नमा बदलियो अब हेर्नुस् दोस्रोलाई प्रतिशतलाई 10% बदल्दा 10% बदल्दा प्रतिशतलाई 10% बदल्दा के गरिन्छ होला ल भन्नुस् त 100 ले भाग गरिन्छ यसलाई अरु केही गर्नु पर्दैन जस्तो तपाईलाई हेर्नुस् भोलि 35% लाई भिन्नमा बदल के रे 10% बदल्नुहोस् भने 35 लाई के गर्ने 100 गर्ने अब भाग जाँदैन भाग नगएपछि यसो गर्ने अनि एउटा शून्य थप्ने अब एउटा शून्य थपेपछि यहाँनिर तपाईको बल्ल भाग जान्छ 350 भयो बुझ्नु भएको छ नि अब यसले कति छ 3.5 चोटी जान्छ 3 पॉइंट के हुन्छ 5 चोटी भनेको यहाँ त पॉइन्ट आएपछि 3.5 भएछ नि यसो गर्न पर्यो हेर्नुस् त
अब हामीले यसलाई 0 थप्यो, यो गर्दा 350 हो, 3 चोटि गइहाल्यो, बाँकी रह्यो यो भने कति भयो त 50 भयो। 50 भने कति चोटि जाने हो 5 चोटि जाने हो है। यसरी गर्नु पर्यो। प्रतिशतलाई तपाईले के ल्याउनु पर्यो भिन्नमा, भिन्नलाई केमा दशमलवमा ल्याउनु पर्यो है त। ल हेर्नुस् है, अब अर्को हेर्नुस् है त। अर्को तेस्रोमा भिन्नलाई प्रतिशतमा लादा, भिन्नलाई प्रतिशतमा लादा के गर्ने हेर्नुस् है। भिन्नलाई प्रतिशतमा लानु पर्यो भने हामीले के गर्ने भने यो भिन्न होस् प्रतिशतमा लादा के गर्ने 100 ले गुणन गर्ने हेर्नुस् है। 100 ले गुणन गर्ने, 100 ले गुणन गर्ने। अब ध्यानले हेर्नु होला। अब यो भिन्न भनेको ल 2 का तल 3 आयो, यसलाई हेर्नुस् तपाईले के लानु प्रतिशतमा लानु पर्यो, 100 ले के गर्नु पर्यो गुणन गर्नु पर्यो तपाईले। अब 200 लाई हेर्नुस् है 3 ले गर्दा 3 6 3 18 भयो, बाँकी 2 6 3 18 66 पे 6 6 के आयो प्रतिशत आयो हेर्नुस् है एक्जाम्पल। अब तपाईलाई 4 मा भिन्नलाई हेर्नुस् है 10 लादा, 10 लादा। अब भिन्नलाई 10 लादा पर्यो भने भाग मात्र गर्ने, भाग गर्ने 100 ले गर्ने हैन, जति छ त्यति भाग गर्ने, भाग गर्ने मात्र 100 ले हैन। यसो हेर्नुस् है जस्तै एक्जाम्पल हेर्नुस् है त ल। अब तपाईलाई 4 बाई तपाईलाई 5 आयो भने यसले भाग गर्ने 0 भयो 40 भयो 8 चोटि, त्यही हो ल यसरी गर्ने है। अब अर्को हेर्नुस् है 10 प्रतिशतमा लादा, अब के गर्ने त 10 प्रतिशतमा लादा हेर्नुस् है जान्दैन। 10 प्रतिशतमा लादा के गर्ने, अर्को 5 मा 10 प्रतिशतमा लादा हेर्नुस् है 10 प्रतिशत लादा 100 ले गुणन गर्ने, 100 ले गुणन गर्ने। जस्तो तपाईलाई एक्जाम्पल हेर्नुस् है 0.0013 लाई प्रतिशतमा लानु पर्यो, प्रतिशतमा लादा अब के हुन्छ हेर्नुस् त। अब 100 ले गुणन गर्ने भनेपछि 0.0013 into 100 गर्ने हेर्नुस् यो 100 ले गर्दा यो 10 मा 2 स्टेप सर्छ क्या, 0.13 प्रतिशत हुन्छ। यसलाई यहाँसँग सर्छ यतिहरु, केही पनि हुँदैन अरु, यो एरियासँग सर्छ यति हुन्छ। अब हेर्नुस् अर्कोमा 6 मा 10 सर अनि 1000 ले गुणा गर्दा चाहिँ 10 कता सर्छ, कति उसमा सर्छ सर? 3 स्टेप। अब 0000 यस्तो भयो भने हजुर यहाँसम्म आयो भने 1000 ले भन्यो भने 3 टा सर्ने भन्नुभयो नि। अब अहिले यहाँ त दुईटामा छ, दुईटामा भयो भने चाहिँ अब एरियासँग पुग्यो भने 1.3 भयो क्या। धन्यवाद सर। ल वेलकम मैडम, वेलकम। ल अब 10 केमा लैजाने भने हेर्नुस् त, 10 प्रतिशतमा लाने, 10 भिन्नमा लाने, भिन्नमा लादा ल। अब के गरिन्छ 10 भिन्नमा लादा हेर्नुस् त, भाग गरिन्छ। तर यहाँ चाहिँ अलिक फरक छ कुरा, भाग त गरिन्छ तर कतिले गर्ने हेर्नुस् है। 10 भन्दा पछाडि जतिवटा अंक छ त्यति नै तल तपाईको 10 1 मान्ने थाहा छ तपाईलाई। जस्तै एक्जाम्पल हेर्नुस् त, जस्तो तपाईलाई 10 भिन्नमा लाने भनेको जस्तो 1.25 छ भने यसलाई तपाईलाई भिन्नमा लानु पर्यो भने त्यो 10 के मान्ने 1 मान्ने, एउटा दुईटा अंक छ दुईटा गर्ने भन्नुभयो नि। यसरी गर्न पर्यो। 10 भन्दा पछाडि के छ अरे जतिवटा अंक छ त्यतिले के गर्नु पर्यो भाग गर्नु पर्यो। जस्तो तपाईलाई अब यसले भाग गर्दा भिन्नमा राख्न सकिहाल्नुहुन्छ, यो त हट्ने भयो तपाईलाई थाहा छ नि हट्ने भयो। अब यसलाई यसले गर्न पर्यो तपाईलाई 25 ले काट्छ 25 पंचे 25 चौको भइहाल्यो। अब तपाईले के कुरा बुझ्न पर्यो भने अर्को कुरा जस्तो तपाईलाई
हेर्नुहोस् 1.24 आयो भने अनि 6 आयो भने यो दशमलव भन्दा पछाडि जति छ त्यति राख्ने, दशमलव भन्दा पछाडि एउटा दुईटा तिनवटा छ त्यसरी राख्ने। दशमलवलाई भिन्नमा राख्दा त्यो पोइन्टलाई 1 मान्ने, त्योभन्दा पछाडि जति छ, जस्तै हेर्नुहोस् त अर्को, जस्तै तपाईँलाई 3.5 आयो भने यो दशमलव भन्दा पछाडिका चाहिँ एउटा अङ्क छ 10 गर्ने, 35 को तल कति भयो 10 भयो। यसले यसलाई भाग गर्दा त्यही हो नि त 3.5 हो नि हो। अब काट्दा 7 बाई कति भयो 2 भयो। यसरी हेर्नु त दशमलव भन्दा पछाडि जति एउटा अङ्क छ त्यति नै ज्ञानले सुन्न थप्ने। सर एउटा क्वेशन सोध्नु थियो सर। ल क्वेशन सोध्नु छ सर। प्रतिशत भनेको तपाईले भन्नुभयो 100% हैन सर? हो। अनि कसैले भन्छ सर म 101% पास हुन्छु, त्यसको मिनिङ के भयो सर? के रे? अब कसैले भन्छ सर कहिलेकाहीँ म्याच हुन्छ या केही पास हुने सम्भावना सर, कसैले भन्छ 101% मा पास हुन्छु, त्यसको मिनिङ के भयो? त भनेको मात्र म जसरी नै हुन्छु भनेको के? हैन सर, जस्तै म्याचहरु हुन्छ नि सर, त्यसमा भन्छ सर जस्तै इन्डिया हुन्छ या केही छ, त्यसको सम्भावना 120% जित्ने सम्भावना छ, यसको मिनिङ के भयो सर? 120% जित्ने सम्भावना भनेको 100 भन्दा नि हुनुपर्ने भन्दा नि बढी हुन्छ भने हो के त चाहिँ। तपाईलाई जस्तो तपाईको भन्दा तपाईले 20 नम्बर ल्याउनु भयो, मैले 40 नम्बर ल्याएँ, तपाईको भन्दा मैले तपाईको 100% बढी नम्बर ल्याएँ, तर मैले 60 ल्याएँ, मैले 200% बढी लिएर आएँ। त्यो त पर्सेन्ट आउनु कुरा मतलब होइन के, तर प्रतिशत भनेको 100 हो मात्र भनेको, प्रतिशत भनेको जहिले पनि 100 मा कम्पेयर गरिन्छ। त्यो भन्नु भनेको त्यो गफ हो, त्यो चाहिँ गफ भन्नु भयो नि, त्यो चाहिँ जे छ त्यही। म 300% पास हुन्छु भनेको 300% भने के भने 100% जसरी हुन्छु, हुनुपर्ने भन्दा पनि लिमिट भन्दा नि बढी हुन्छु भनेको। ए हुन्छ, थ्यांक यू सर। भन्छौ नि आज नेपालले फुटबल 300% ले जित्छ भन्छौ नि, त्यो भनेको के 100% हो जित्ने त मलाई विश्वास लाग्दैन होला, त्यो भन्दा 300 गुणा जसरी नै जित्छ भन्न खोजेको। त्यो चाहिँ गफ मैले भनेको न। ल यो बेसिक कुराहरु तपाईलाई मैले किन लेखाएको भने यस्ता बेसिक कुराहरु पनि तपाईले एकदमै जान्नुपर्छ। अब कुरो बुझिन्छ नि यो छडा कुरा। तपाईलाई कति कुरा साथीहरुलाई अब छिटो पनि फिल भयो होला, कति कुरा साथीहरुलाई गाह्रो पनि फिल भयो होला, तर मेरो उद्देश्य चाहिँ के हो भन्दाखेरि एउटा नेपालीमा भनाइ छ के तपाईको, यो हामी नेपालीमा भन्छौं नि बुढी मरिहाल्छ फाल्न परिहाल्छ भन्छ नि एउटा नेपालीमा। कोही मान्छे त्यस्तो वृद्ध भइसक्यो भने एक दिन मरिहाल्छ फाल्न परिहाल्छ भने जस्तो हामीले आखिर जति जे गरे पनि क्वेशन आउने यही हो। तपाईलाई मैले सजिलो सजिलो पढाइदिएर तपाईलाई मैले ल क्या मजाले बुझी वाह भन्ने मात्र पारेर तपाई पास हुनुहुन्न के। त्यसैले जसरी नै आउने क्वेशन यस्तै हो। किन तपाईलाई चाहिँ बरु म के भन्छु भने जस्तो क्वालिफिकेसन पुगेको मान्छेको उमेर छ भने होला तपाईले प्राइभेट एक्जाम दिनुहुन्छ, माविन एक्जाम दिनुहुन्छ, निभाविन एक्जाम दिनुहुन्छ, तर जागिर नछिर्दा चाहिँ त्यो कुरा ठीक हो। तर तपाईलाई म चाहिँ के भन्छ आखिर माविनी आउँछ, तपाईको क्वालिफिकेसन पुग्छ, तपाईसँग कन्फिडेन्स लेभल छ भने बरु 2 वर्ष लाओस् के, यो वर्ष अर्को वर्ष माविनी दिनुस् भन्छु के म। किनभने आखिरीमा 1 वर्ष पढाएको कुरा अर्को वर्ष त रिभाइज गर्न सजिलो हुन्छ नि। तर हामी सर नमस्कार, म गाह्रो हुन्छ के। एउटा अनुरोध गर्छु ल सर। भन्नु त। हैन यो सजिलो पढाउनुस् भन्न खोजे हैन, तर जुन गाह्रो छ नि हाम्रो दिमागले चाहिँ इन्टरनलाइज गर्न नभइकन सरले मेटिदिसकेपछि अलिक गाह्रो भयो। अनि पछाडि हराइहाल्छ, हराएपछि हरायो भएको चाहिँ त्यो हो सर। यसो एकछिन अलिकति अझ म वेट गरे हुन्छु। अझ मलाई त कस्तो भने सक्छ लाग्छ के छिटो पढाउन पाएन भने। हजुरहरूले त पढाउँदा पढाउँदा धेरै सजिलो भएको हुन्छ, हामीलाई चाहिँ एकछिन त्यो बुझ्नको लागि नि थोरै हैन मैले मानेको छु त्यो एकदम ठिक हो। तर पनि कस्तो भने कहिलेकाहीँ रोक्छु भन्दा पनि रोकिँदैन के भन्नु पनि। सर पढाउन त यस्तै पढाउनु, हामी जसरी नै सिक्ने हो, सजिलो पढाउनु त भनेकै छैन सर। हैन म यस्तो हेर्छु हैन, त्यो अब के भन्नु हैन, कति कुराहरु त्यो तपाईहरु आफै मिलाएर भन्नुस्। म देख्छु के लाइभ क्लासहरु नि आइराख्छ बिचारहरुले विद्यार्थीलाई किन दुःख याद दिनु कि आखिर आउने कुरा त्यही हो हैन। अब ड्याङ्ग जे आउँछ त्यही कुरा पढाउने हो के, दायाँ कुरै छैन, जे आउँछ त्यही पढाउने हो। त्यो तपाईलाई सजिलो पढाएर त्यो मलाई अब त्यो चाहिँ उ लाग्दैन। मलाई चाहिँ जे छ त्यही हो, त्यो भएर पढाउन पर्ने कुराहरु म चाहिँ अलिकति एकदमै त्यही लेभलले पढाउँछु के। तपाई यो कुरा नबुझ्नुस् कि 0 लेभलबाट आइक्यू पढाइन्छ त्यो गलत हो के।
शिक्षक सेवाले जे पठाउन सोध्छ जुन प्याटर्न त्यो मात्र प्याटर्न पढाउनु पर्छ। 0 बाट तपाईलाई मैले यहाँनिर हेर्नुहोस् त 1.5 लाई प्रतिशतमा बदल्नुहोस् भन्यो भने यसलाई 100 ले मल्टिप्लाई गर्नुपर्छ भन्ने कुरा मैले भनेपछि तपाईले यो कुरालाई सिद्धियो के भन्नु हो नि। तर अब यो सामान्य कुराहरुलाई मैले तपाईलाई यो 10 लाई 3 ले भाग गर्दा कति भनेर यो सिकाएर बसिरहेर यो आउँदैन के भन्नु भएको छ नि। त्यो आउँदैन। त्यो त्यस्ता कुराहरु नआउने कुरालाई तपाईलाई त्यसमा भुलेर अर्थै छैन के। ल अब म टपिकमा प्रवेश गरे। अब हेर्नुस् है त तपाईले यस्तो क्वेशन गर्न सक्छ हेर्नुस् टाइप 1 मा हेर्नुस् है 4800 दियो 4800 को 20% को 20% को 40% को 10% कति हुन्छ 10% कति हुन्छ ल हेर्नुस् है। अब यो चाहिँ तपाईको बढ्दो सोधेको हैन भन्नु भएको छ नि। यो चाहिँ जस्तो तपाईको 4800 मा कुनै सामान किनेर ए ले बी लाई 20% नाफा बेच्यो भनेको हैन, बी ले सी लाई 30% नाफा बेच्यो भनेको हैन भन्नु भएको छ नि। अब यो चाहिँ तपाईको थोरै निकाल भनेको 4800 को 20% को 40% को 20% को फेरि 40% को फेरि 10% भनेको। अब हेर्नुस् त हामीले अब 4800 को 20% को हेर्नुस् त यहाँ 40% को 10% कति हुन्छ यो भनेको। अब काटौं यो दुईटा 0 ले यो दुईटा 0 लाई काटिहाल्यो हेर्नुस्। यो दुईटा 0 ले यो दुईटा 0 लाई काटिहाल्यो हेर्नुस्। यो l ले l लाई काटिहाल्यो हेर्नुस्। अब l ले l लाई 5 चोटी काट्यो हेर्नुस् यहाँ। अब काट्ने केही छैन। अब 48 × 4 48 × 4 अब के भयो 5 भयो। अब हेर्नुस् है त l ले l लाई काट्दियौ 5 9 45 6 गयो बुझ्नु भएको छ नि। 5 9 45 अब कति गयो 6 गयो। यहाँ एउटा यताहरु काई छ भने हेर्नुस् है 6 जस्तो मलाई लाग्दैन। अब 6 चौको 24 24 को 4 हातलाई 2 9 चौको 36 बुझ्नु भएको छ नि। 36 प्लस 2 ले कति भयो 38 भयो। अब हामीले यसरी गर्न पर्यो यति रहेछ है 38 पॉइन्ट कति रहेछ 4 रहेछ। तर अब तपाईलाई यहाँ कन्फ्युज हुन सक्नुहुन्छ। के कन्फ्युज हुन सक्नुहुन्छ भने जस्तै हेर्नुस् है यो क्वेशनमा कन्फ्युज नहुनु। हिजो त फेरि सरले यसो गर्नु भएको भन्ने पनि होला। 48 सेम मा एउटा सामान किनेर 20% नाफा लि ए ले बी लाई बेच्यो हेर्नुस् है फेरि बी ले सी लाई 10% नाफामा बेच्यो र सी ले डी लाई 5% घाटामा बेच्यो भने डी ले कति तिर्यो हेर्नुस् है। अब यो यस्तो क्वेशन चाहिँ हेर्नुस् है यो यस्तो चाहिँ फरक हो फेरि यो र यो फेरि यहाँ त सरले 20 गर्नुभयो। यहाँ चाहिँ किनभने 4800 को 20% भनेको चाहिँ यसमा चाहिँ के आउने भने फेरि 4800 को 120% गर्ने हो। यसमा चाहिँ फरक छ नि फेरि। यहाँ चाहिँ 120 राखेको सरले हिजो आज चाहिँ 20% मात्र राख भन्नु होला। यो चाहिँ घट्दो जाने हो। 4800 को 20% को 40% को 10% निकाल्ने हो। 4800 मा किनेको सामान 20% नाफा लिएर बेच्दा त आफ्नो सम पुरै दिने भनेको 100% त्यसको पनि 20% नाफा फरक हुने फेरि यो कन्डिसन। अब हेर्नुस् फेरि के छ 10% नाफा 110 को तल 100 साट्नु पर्दैन है तपाई झुक्किनु मात्र हुन्छ भनेर मैले 95 को तल 100 यो र यो राखाइ गराइ फरक हो। यो चाहिँ जतिमा किनेको त्यतिको अझै 20% बढीले नि यो चाहिँ 4800 को 20% निकालेर 20% को 40% निकालेर 40% को 10% निकाल्ने हुन्छ। यो चाहिँ तपाईको थोरै अमाउन्ट निकाल्ने हो। त्यो चाहिँ टोटल अमाउन्टबाट क्याल्कुलेसन गर्ने फरक हो यो र यो क्वेशन र गर्ने तरिका नि फरक हो। जस्तो यसलाई यो र यो चाहिँ फरक है क्वेशन। तपाई झुक्किनु हुन्छ भनेर हिजो यस्तो टाइप पढियो यसलाई मैले कम्पेयर मात्र गराइदिएको। 48 गुणे 96 एकमा 48 जोडेर जाने अनि 48 मा फेरि जोडेर जाने अनि त्यसरी गर्दा कस्तो हुन्छ के भन्नु 48 जस्तै 20% मा 48 जुन 96 आउँछ नि 48 मा 96 जोड्ने अझ त्यसको 10% गर्ने तपाईको आफ्नो इच्छा। तपाईले अब 4800 को तपाईले 20% निकाल्नु भयो पहिला 96 आउँछ। अब कति भयो हेर्नुस् त 900 कति भयो 60 भयो हो
48 जुन 96 60 को फेरि 40% निकाल्नु भयो कति भयो हेर्नुहोस् त 96 9 इन्टु फेरि 4 गर्नु पर्यो लामो मेथड जान्छ हजुर मेथड लामो जाने भयो तर सजिलो हुने कि तपाईले यसको निकाल्नु फेरि यो मल्टिप्लाई गर्नु पर्यो हेर्नुहोस् यहाँ 6 चौको 24 को 4 हात लाए 2 अब 9 36 2 कति भयो 38 अब 38 को 8 हेर्नुहोस् त यसरी आउनु पर्यो 8 अब फेरि यसको 10% निकाल्नु पर्यो 00 यसलाई 38.4 अब यो गर्दामा चाहिँ मान्छेलाई झुकिरहन्छ के तपाईलाई फेरि स्टेप बाइ स्टेप निकाल्नु पर्यो टाइम धेरै लस्ट भयो अब हामीले के गर्यौं ट्याङ राखेर काटियो कसरी काटियो 48 को 20% को कति 40% को कति 10% अब यो चाहिँ एकैचोटि काटेर आयो के त्यसपछि यसले काट्यो अब तपाईको यसले 5 चोटि काट्यो यसले 9 पॉइंट कति काट्यो 6 काट्यो अब यो दुईटा मल्टिप्लाई गर्दा 38.4 यो नै सजिलो होला ल हेरौँ अब एउटा बुझ्नु भने हेरौँ ल 2000 को 15% को 12% को 8% कति हुन्छ होला त्यहाँ 2000 को 15% को हेर्नुहोस् त 12% को 8% कति हुन्छ ल त निकाल्नुस् 2000 को 8% को 15% को 12% को 8% कति हुन्छ 28.8 हो सर ल हेर्नुहोस् अब 2000 को 15% को 12% को 8% 2.88%. यो तीनटा शून्यले तीनटा फाल्देऊ हेर्नुहोस् है अब यो 3.6 को निस्क्यो यो दुईले यसलाई 5 चोटि फाल्देऊ हेर्नुहोस् है 2.88 हुन्छ एक रहन्छ नि फेरि सबै काटेपछि केही पनि नराख्नलाई फेरि डुब्छ नि फेरि है अनि हेर्नुहोस् त अब यसले यसलाई यहाँनिर यसले काटे भइहाल्यो एकैछिन है यहाँ तपाईँले एक मिनट ल यताबाट फाल्दैन सही यो दुईटाले यो तीनटालाई तीनटा फाल्यो त्यो तीनटा फालिहाल्यो तीनटा फालेपछि यहाँ सिद्धिहाल्यो त्यो 100 छ यसले यसलाई काटौ 4 चोटि काटौ यसले यसलाई 2 चोटि काटौ यसले यसलाई 6 चोटि काटौ अब यति नै हैन र 15 सका 90 अरु केही छ र 90 मैले कहीँ काट्दा मिस्टेक गरेर यही जस्तो लाग्छ ल अब हेर्नुहोस् त मैले कहीँ काट्दा मिस्टेक भएन भन्नुभएको छ मैले काट्दा कहीँ मिस्टेक काटेँ हेर्नुहोस् है 2.88 आउँछ 2000 को 15% को कहिले कहीँ काट्दामा गडबड हुन्छ है साथीहरुले काट्दा गडबड हुन्छ नि कहीँ बाँकी रह्यो कि भन्ने मात्र हो ल हेर्नुहोस् है एउटा यसले यसलाई काटौँ डाइरेक्ट ल हेर्नुहोस् त यसले 2 चोटि काटिहाल्यो 4 ले काट्यो 12 हुन्छ सर 6/12 सर 12 हो सर क्वेशनै यहाँ 12 2 का तल तपाईको यो कति भयो 25 यो तपाईलाई सबैलाई थाहा छ हैन त हेर्नुहोस् त 4 ले काटियो 2 ले काटियो पहिला त्यो 4 चोटि भयो सिधै 4 ले काट्नु भयो भने यो 8 यो 100 छ 4 ले काट्नु 2 4 ले काट्नु भने 25 अब हेर्नुहोस् त यसले यसलाई 50 चोटि काटिहाल्यो है अब यो 0 ले यो 0 फाल्दियौ यसले यसलाई 4 चोटि काट्यो 40 यो 0 र यो 0 पनि फाल्दियौ अब 2 काट्यौ यसले 5 काटौं यसले यसलाई 3 काटौं अब अरु केही छ त छैन है ल 26 गुना 72 एउटा 0 बाँकी छ नि सर 2.28 समथिङ यस्तै आयो नि त 2 पॉइन्ट समथिङ त्यो 0 भए त 2.88 आएको न त किन आउँछ 2.2 समथिङ आउँछ रहेछ ल मैले फेरि 3 into 6 into 2 by 25 आयो मेरोमा
सर मेरो पनि 3.6 आयो 2.88 आउँछ एन्सर 2.88 हो 6 एकदमै 2.88 आउँछ अब तपाईहरुले राख्न जानिहाल्नु काट्न जानिहाल्नु त्यसलाई यस्तो तरिकाले गर्नु पर्यो काटिहालिन्छ नि 2.88 आउँछ सर ल अब हल्ला अलिक कम गर्नु पर्यो कि यस्तो हुन्छ कि हामी चाहिँ मैले तपाईलाई बारम्बार भन्छु यो मेरो घर हो मैले बेसकन उठेर कराउन मिल्दैन के एउटा इक्जाम्पल अब छिमेकीलाई डिस्टर्ब गर्छ क्या तपाईलाई क्लास अनि त्यही हुन्छ तपाई बोल्दै रहँदाखेरिमा अरूले चाहिँ के भन्छन् भने यो घटी कराइराखी हो नि भन्छन् के यो कुरालाई बुझ्नु पर्छ आफ्नो हकको अधिकार प्रयोग गर्दा अरूको हकलाई हनन गर्न पाइएन कि ल हेर्नुहोस् अब टाइप 1 मै अर्को क्वेशन हेर्नुहोस् है यस्ता क्वेशन पनि सोध्छ तपाईलाई अर्को हेर्नुहोस् है त म तपाईलाई क्वेशन लेखेँ हेर्नुहोस् है अब तपाईलाई जस्तो एक जना हेर्नुहोस् है यस्तो टाइप 2 मा लेख्नुहोस् है एक जना मानिससँग भएको साथीहरु म्युट गर्नु न कस्तो नजान्नु भएको भने म्युट गरेर बस्नु साथीहरु सर सबलाई म्युट गरिदियो भने हुन्छ आनन्द राम्रो धेरै हल्ला गर्छ सबैले म्युट गरिदिन्छ सर के गर्नु त मैले सबै भर सकभर नगरौँ भने अब तपाईहरु हल्ला गर्नुहुन्छ मैले गर्दै ल यो 2000 तपाईको 70 मा शाखा अधिकृतलाई सोधेको के यो शाखा अधिकृतलाई सोधेको क्वेशन हो के यो शाखा अधिकृत हेर्नुहोस् है एकजना मानिससँग भएको स्याउ मध्ये 72 वटा कुहियो हेर्नुहोस् है कुहिएको पाइयो जुन उसँग भएको स्याउको 12% हो भने उसँग कतिवटा स्याउ रहेछ भने उसँग कतिवटा स्याउ रहेछ यसरी क्वेशन गर्छ ल 600 वटा प्रेमलाल यस ल अब हेर्नुहोस् है अब के गर्नु पर्यो भने 72 वटा भनेको 12% हो भने इन्टु 100% गर्ने अब के गर्नु सर यसलाई 6 चोटी काट्यो 600 भयो ल 72 वटा भनेको 12% हो भने अब के गर्नु पर्यो हेर्नुस् त 72 लाई 12 ले भाग गर्नु पर्यो इन्टु 100 गर्नु पर्यो 100% निक्लिहाल्छ ल यो शाखा अति 2072 मा सोलेको हेर्नुस् है अब अर्को के सोधेको छ भने शाखा अधिकृत 2076 मा 2076 शाखा अधिकृत यस्तो सोधेको छ हेर्नुस् है शाखा अधिकृत 0.00016 लाई प्रतिशतमा बदल्नुहोस् लाई प्रतिशतमा बदल्नुहोस् मैले तपाईलाई सिकाइसकेको छु के गर्ने भनेर यसलाई मैले सिकाइसकेको छु तपाईलाई प्रतिशतमा बदल्ने भनेपछि अब 2 स्टेप त जान्छ त्यो 2 स्टेप त जाँदा 0.16 हुन्छ त्यो यहाँसम्म आउने हेर्नुहोस् यति हो प्रतिशतमा सिद्धियो यति हो सोधेको हेर्नुहोस् न अब अर्को हेर्नुहोस् है अर्को क्वेशन हेर्नुहोस् 30 को 40% र 40 को 30% को फरक कति होला तीस को 40% र 40 को 30% को फरक कति होला अब 30 को 40% र 40 को 30% फरक कति होला रे 1 12 बराबर 0 हेर्नुस् न यस्तो क्वेशन पनि सोध्छ हुँदो भएको छ नि यस्तो क्वेशन पनि सोध्छ तपाईलाई यस्तो क्वेशन पनि सोध्छ हेर्नुस् है अर्को हेर्नुस् अर्को
12 को 75% र हेर्नुहोस् है 12 को 75% र 2/3 को 2/3 को 50% को फरक कति हुन्छ? फरक कति हुन्छ? फरक कति हुन्छ? 12 को 75% र 2/3 को 50% को फरक कति हुन्छ? अब हेर्नुहोस् 12 को 75% माइनस 2/3 को 50%, 2/3 को 50%। अब काट्ने हो, काट्दै नि हो तपाईले, अरु केही गर्नु पर्दैन। कति आउँछ होला निकाल्नुस्? कति आयो त खै? ल 26/3 तपाईले 3 निकाल्नुभयो दीपक अरियाल। अरु 26/3 यस प्रेमलाल। अरु ल अब यसले काट्नु भयो नि, यो 3 यो कति भयो? 4। यसले काट्नु भयो 3 भयो। हेर्नुस् त यसले काट्यो 3, यो 9 आयो माइनस। अब हेर्नुस् यसले काट्यो 2, हेर्नुस् त 2, अरु त्यहाँ भन्दा केही छैन। 2/, तपाईले 6 गर्नुभयो भने हेर्नुस् त अरु केही छ त? 2/, तपाईको 6। यति हामीसँग भयो त। त्यसै यहाँ भन्दा केही पनि छैन। हेर्नुस् त हामीले गर्ने भनेको सर 100 माथि हुँदैन, यसलाई तपाईले प्रतिशत 50% भनेको 2 को 50% भने यो भन्नु भएको छ नि। 50% भनेको यो तपाईले यसो गर्ने त होइन नि त। यो तपाईले यसो गर्न त पाइएन नि त। 12 को 75% भनेको यो गर्ने हो भने 2 को 3 तपाईलाई 100% निकाल्ने होइन नि त। त्यो गर्ने त होइन भन्नु भएको छ नि। त्यो 100% गर्न पाउनु त होइन। यसको 50% भनेको तपाईलाई त्यसकै आधा हो नि त। यसको आधा निकाल भने कति भने हो? यसलाई हेर्नुस् त 12 को 75% र 2/3 को कति हो? 50%। अब यो भनेको त यसलाई काट्ने हो 2 हो, यो 3 भयो, यो तपाईको कति भयो? 4 भयो। यसलाई काट्न पाइयो 3 चोटी, यो 9 भयो। यो भनेको त 2/3 गुणा कति भयो? 6 हो। मल्टिप्लाई केही गर्न बाँकी हो। अब 9 बाट 2/6 घटाउनुको एलसीएम लिनुपर्छ। तपाईलाई थाहा छ नि डिफरेन्टमा घटाउने हो भने। अब यसलाई भाग गर्दा तपाईले अब यसो गरे पनि हुन्छ, हुन त नहुँदैन। 9 भयो हेर्नुस् है, यसलाई भाग गर्नलाई 0 पॉइन्ट भन्नु भएको छ नि। यसको तपाईलाई के सोध्या हो? 50% सोध्या हो भन्नु भएको छ नि। 50% सोध्या हो नि त्यसले त तपाईलाई। अब यो गर्नुभयो भने त तपाईले यसले भाग गर्नुभयो त 0 भयो। तपाईलाई 50% भने यसको पनि आधा सोध्या भने त तल मात्रै बढ्ने हो नि त भन्नु भएको छ नि। आधा भनेको तल मात्रै बढ्ने गर्नुस्। तपाईलाई यस्ता क्वेशनमा 2 का तल 3 को 50% भयो भने त्यो ठ्याक्क डबल हुने हो के, आधा बढ्ने हो। अरु केही पनि गर्ने हैन भन्नु भएको छ नि। अब तपाईलाई 7 को तल 8 को 50% भने तल 7/16 हुने हो के 50%। त्यसको त्यति हुने हो, यति हो भन्नु भएको छ नि। फरक सोध्या हो। अब तपाईलाई यो गर्नु भन्दा भाग गर्नु भयो भने त तपाईले यो के हुन्छ भने हेर्नुस् त, यो भने 0 भयो 20 भयो। अब कति जाने भयो? 3 जाने भयो। 6 त्यहाँ 18, फेरि तपाईको 3 जाने भयो, अनि घट्ने भयो भन्नु भएको छ नि। अनि घट्ने भयो। यसरी गर्नु पर्यो हामीले यो तरिकाले। अब यो भनेको एलसीएम 6 छक्का 36 भन्नु भएको छ नि। 36 माइनस 2 भन्नु भएको छ है मैले भनेको। 9 छक्का 54 भयो। 9 छक्का 54 माइनस 2 गर्न पर्यो, अनि डिभाइड बाइ यसरी एलसीएम गर्दाखेरिमा 9 छक्का 54 माइनस 2 का तल 6, 52 को तल तपाईलाई के भयो? तपाईको 6 भयो। काट्दा 26 को तल कति भयो? 3। यो भनेको 8 पॉइन्ट भन्नु भएको छ नि। किन हेर्नुस् त, यसले 8 त्यहाँ 24 बाँकी रह्यो 2 बाँकी रहेछ। तपाईलाई कति रह्यो? 6 यस्तै जाने भयो हो। तपाईलाई यस्तो टाइप। अब यस्तोमा तपाईले के कुरा याद गर्नु पर्यो भने यहाँ हेर्नुस् है, तपाईलाई क्वेशन यस्तो टाइप क्वेशन सोध्यो भने 12 को 75% भन्यो भने यो,
अब 1 को तल 2 को 50% भन्यो भने यही तल 2 ले मात्र मल्टिप्लाई गर्ने हो क्या मैले बुझ्नु भएको छ तल मात्र 2 अब 75% भन्यो भने चाहिँ तपाईलाई 3/4 हो क्या 75% भनेको 3/4 हो हेर्नुस् हो कि 3/4 माथि 3 ले मल्टिप्लाई गर्ने तल 4 ले मल्टिप्लाई गर्ने यसै 20% भन्यो भने 1/5 तपाईको 5 ले गर्ने 25% भन्यो भने तल 4 ले मात्र गर्ने तपाईलाई यसको हेर्नुस् है 2/3 को यसो भनेको भए तपाईलाई 12 को 75 हेर्नुस् त 75% र 2/3 को 25% भने यसलाई 4 ले मात्र मल्टिप्लाई गर्दै आउँछ भन्नु भएको छ नि त्यसलाई 4 ले मात्र किनभने आउने यही हो 2 का तल 12 नै आउने हो किन हेर्नुस् है त यसको तपाईलाई 25% भनेको भाइ यसले यसलाई 4 चोटी 2/12 हो के तपाईले यसरी गर्नुपर्छ है त यो तरिकाले यो वेबाट तपाईले गर्नुपर्छ ल 2/6 भनेको 1/3 हुँदैन किन नहुने नि मैले तपाईलाई डाइरेक्ट खोलेको 9 2/6 भनेको काट्दा 1/3 किन नहुने किलो भनेको 27 भयो 27 माइनस 1 का तल 3 भनेको 26 को तल 3 हैन र 8 पॉइंट तपाईको 8.6 छ हैन र किन नहुने हुन्छ किन काटेर राखेन आखिरी कुरा एउटै हो तपाईले जे गरे पनि ल मैले एउटा यस्तै दिए है त तपाईले के गर्नुहुन्छ हेरौं यस्तै हेर्नुस् त 2/3 को 40% र 3/5 को 20% को फरक कति हुन्छ यस्तो क्वेशन सोध्छ है तपाईलाई फरक कति हुन्छ सोध्यो भने यस्तो सोध्छ सोध्यो भने तपाईलाई यस्ता क्वेशन सोधियो 2/3 को 40% र 3/5 को 20% को फरक कति हुन्छ ल त हेरौं ल त हेरौं साथीहरु ल अब 2/3 हेर्नुस् है को 40% माइनस 3/5 को कति पर्सेंट 20%। अब यो तपाईलाई मैले भनेको छु 20% डाइरेक्ट 5 ले भाग गर्दै हुन्छ मैले भनेको छु तल भनेको छु 0 ले 0 काटिहाल्यो हेर्नुस् अब तपाईले 2 ले काट्नुस् 2 ले 2 चोटी 2 ले 5 चोटी यहाँ भन्दा अरु केही काट्ने होला छैन है अब 4 को तल कति भयो 15 भयो माइनस यसले 5 चोटी काट्छ 3 का तल कति भयो 5 भयो अब अरु त केही काट्ने होला छैन अरु त केही काट्ने होलै छैन अब एलसीएम दुईटैले भाग्दैन नम्बर भनेको 15 हो यसले यसलाई 4 चोटी भइहाल्यो यसलाई कति जान्छ 3 चोटी जान्छ कति भयो 9 भएपछि तपाईले गर्थे अरु केही छ भने गर्ने यहाँ केही छैन यहाँ 25 सरी 25 है यहाँ मैले मान्छे लेखेछु सरी हेर्नुस् है यहाँ 25 रहेछ है 5 मात्र लेखेछु 75 भयो यसले यसलाई 3 चोटी 5 चोटी जान्छ 15 5 75 5 भएपछि 5 चौका कति भयो 20 बाइ यसले यसलाई कति चोटी जान्छ 3 चोटी कति भयो 9 11 को तल 75 हेर्नुस् न तपाईलाई यति नै राख्न सक्छ यसलाई भाग गरेर क्याल्कुलेटर प्रयोग गर्न नपाउनु हुँदा नराख्न सक्छ बुझ्नु भएको छ नि यसलाई क्याल्कुलेटर प्रयोग गर्न नपाउने हुँदा तपाईलाई के गर्छ यति नै राख्न सक्छ है त यसरी गर्दा हुन्छ है त अब तपाईलाई भाग गर्नु पर्यो भने तपाईले यसले यसलाई अब 0 थप्ने हो भन्नु भएको छ एक चोटी जान्छ अब फेरि तपाईलाई एक चोटी 75 यतापट्टि 25 बाँकी हो उतापट्टि 10 35 भयो 35 भयो 3 तपाईलाई 4 को हाराहारी जान्छ 0 पॉइंट तपाईको 1 को यसरी जान्छ अथवा तपाईलाई यतिकै राख्न सक्छ ल यस्तो आयो भने यसरी गर्नुपर्छ है त ल कसैलाई डाउट छ कसैलाई केही डाउट छ ल अब हेरौं अब तपाईलाई अर्को यसरी गर्छ हेर्नुस् है एउटा यस्तो भयो अर्को तपाईलाई यसरी गर्छ हेर्नुस् है यहाँ अर्को टाइप 3 तलको चित्र अध्ययन गर्नुहोस्
गर्नुहोस् र छाया पारेको भाग र छाया पारिएको भाग कति प्रतिशत छ? भाग छाया पारिएको भाग कति प्रतिशत छ? कति प्रतिशत छ? छाया पारेको भाग कति प्रतिशत छ भन्छ। बाहिरपट्टिमा तपाईको 4वटा छाया पारिएको छ, 3वटा खाली छ। सरी 4वटा खाली छ। भित्रपट्टिकोमा 5वटा छाया पारिएको छ अनि 3वटा खाली छ। भनेको टोटल भाग भनेको भित्र र बाहिर गरेर हामीसँग 16 भाग छ। हेर्नुस् 16 भागमा हाम्रो 9 भाग छाया पारिएको छ। 16 भागमा हाम्रो के छ? 9 भाग छाया पारिएको छ। भन्दा आछ नि हेर्नुस् है 1 2 3 4 5 त्यो 5 भाग 8 भागमा 5 भाग हेर्नुस् है 8 भागमा तपाईको छ 5 भाग छाया पारिएको छ। बाहिर 1 2 3 4 भाग खाली छ, 4 भाग के अरे छाया पारिएको छ। भन्दा आछ नि 8 भागमा 4 भाग छाया पारिएको छ। अब भनेपछि तपाईलाई के भयो त भन्दा फेरिमा हेर्नुस् त टोटल भित्र 8 भागमा 5 भाग छाया, बाहिर चाहिँ कति 4 भागमा 8 भागमा 4 भाग छाया हुन्छ। 4 भाग छाया जोड्दा फेरिमा यो त 8 भयो, र कति भयो 9। हेर्नुस् त यो 9 भयो। भन्नु भएको छ नि। अब तपाईले यसो गरेर जोड दिनु भयो र यसरी 100 गर्नु भयो नि तपाई डुब्नु भयो। किनभने 4 8 भाग हो के 8 8 16 भाग हो। अनि त्यसैले 16 भागमा हामीले के गर्नु पर्यो 9 भाग गर्नु पर्यो। अब यसो गरेर जोड्नु भयो भने चाहिँ एलसीएम 8 मान्छेले यहाँ मिस्टेक गर्छ के। अनि यसले 5 यसले चाहिँ 4 गरेर फेरि 9/8 * 100 गर्यो भने डुबियो। त्यसैले यस्तो क्वेशनमा पार्ट गर्ने पार्ट जम्मा 16 भाग हो। 16 भागमा 9 भाग छाया पारेको छ * 100 चाहिँ दिइहाल्यो। 4 ले काटौं 4 ले 25 चोटी 4 ले 4 चोटी। अब हेर्नुस् त अब यसले काटौं यसले यसलाई काट्छ 2 चोटी भयो 7 × 8 हेर्नुस् त बाँकी रहन्छ 1 भन्नु भएको छ नि 1 भसी फेरि तपाई 10 भयो भन्नु भएको छ नि 4 × 8 यसै जान्छ भनेको यसले 2.22 जाने हो। अथवा तपाईले अब यसो गरे हुन्छ यसलाई यसलाई काट्दा नि हुन्छ यसले 6.25 हो सही 6 चौको 24 बाँकी रहन्छ तपाईको 1 भनेको 1 का तल 4 भनेको 2.5 हो 2.5 हो * 9 गरे पनि हुन्छ। अब 9 छक्का 54 भन्नु भएको छ नि। अब 25 नभन्दा 56 पॉइंट समथिङ आइदिन्छ। यसरी गर्नु तपाईं कहाँ झुक्किनु भएन भने तपाईं 1 2 3 4 5 6 7 8 पार्ट भित्र पनि 8 पार्ट 16 पार्ट तपाईले यसरी राख्नु भयो भने तपाईं डुब्नुहुन्छ है। त्यसैले तपाईले 9 का तल के गर्ने हामीले 16 गर्ने इन्टु के गर्ने 100 गर्ने त्यस्तो आयो भने है कसलाई डाउट छ त। अब हेर्नुस् त काट्दा फेरिमा अहिले मैले भने 4 ले काट्छ 4 चोटी 4 ले काट्छ 25 चोटी यसले यसलाई काट्यो कति 6.25 भन्नु भएको छ नि 9 छक्का 54 अब 9 2 भनेपछि 2 आयो 28 2 भनेपछि 56 भनेपछि 56.25 यसरी गर्नु पर्यो। यो तरिकाले गर्नु पर्यो। यस्तो क्वेशन नि सोध्न सक्छ है। ल मैले मेटाए कहिले तपाईलाई यस्तो नदिकन डाइस बनाएर दिन्छ है अनि मान्छे झुक्किन्छ। कहाँनिर झुक्किन्छ भने यसरी हेर्नुस् है जस्तो
ल हेर्नुहोस् है त। अब यस्तो आयो भने कहिलेकाहीँ यस्ता क्वेसन पनि गर्छ। के हेर्नुहोस् त डाइस हेर्नुहोस् है। अब यसलाई यहाँ कालो गर्दै त्यो भागलाई कालो गर्दै यसलाई यहाँ कालो गर्यो, यसलाई यहाँ कालो गर्यो, यसलाई यहाँ कालो गर्यो, यसलाई यहाँ कालो गर्यो हेर्नुहोस् है। अनि यसलाई यहाँ कालो गर्यो, अनि यसलाई यहाँ पनि कालो गर्दै ल यसरी कालो गर्यो। अब भन्छ उसले देखिएको भाग मध्ये, माथिको चित्रमा देखिएको भाग मध्ये छाया पारेको भाग कति % होला भन्छ। हेर्नुहोस् त, हेर्नुहोस् त, दिएको चित्रमा एकको क्युबेट भनेको तपाईको डाइस भन्नु भन्छ है। यसलाई भन्दा डाइस भनौँ न, दिएको डाइस, डाइसमा देखिएको भाग मध्ये छाया पारेको भाग, छाया पारेको छाया पारेको भाग कति प्रतिशत होला, कति प्रतिशत होला, कति प्रतिशत होला। ल अब यो कुरा बुझ्न पर्यो। अब हेर्नुहोस् यसमा त 6वटा साइड हुन्छ तर 3टा साइड मात्र देखिएको छ। प्रत्येकमा 3टा साइड देखिएको। अब पहिला साइड गर्ने 3टा 1 2 3 4 5 6 छ भने 6 त्यहाँ 18वटा साइड देखिएको छ। यहाँ हेर्नुहोस् है, मैले भनेको कुरा बुझ्नु चाहिँ बुझ्नु होला। जस्तो यसमा यो देखियो भने यसले यसो गरियो भने 3टा साइड मात्र देखिन्छ कि, 1 साइड 2 साइड 3 साइड मात्र देखिन्छ, सबै साइड देखिँदैन। बुझ्नु भएको छ नि। जस्तो तपाईले यहाँ हेर्नुहोस् है, ल एउटा डाइस रहेछ, यो डाइस रहेछ भने यसलाई यसरी देखायो भने 3 भाग मात्र देखिन्छ कि। हेर्नुहोस् 3वटा साइड मात्रै, हेर्नुहोस् है, 1 साइड 2 साइड 3 साइड देखिएको मध्ये भनेको सबै साइड देखिँदैन कि। 6 साइड हुन्छ 6 साइड देख्दैन। यसरी राख्यो भने 3वटा साइड सो हुने। हेर्नुहोस् है, तपाईलाई यसरी राख्यो भने 3वटा साइड भन्दा सो हुँदैन। यसरी राख्यो भने 3वटा साइड सो हुने। यसरी डाइस यसरी राख्यो भने 3वटा साइड सो हुन्छ, 1 2 3 साइड सो हुन्छ। 3 साइड मध्येमा भनेको 6वटा छ। छाया पारेको 1 2 3 4 5 6 7वटा है, 7 इन्टु 100। मैले तपाईँले यसो देखिएको भाग, टोटल भाग होइन, देखिएको भाग मध्ये भन्छ। अब टोटल भाग मध्ये भन्यो भने चाहिँ 7 को तल कति 36 हुन्छ नि। टोटल भागमा भन्यो भने यो चाहिँ पुरै भागमा यो चाहिँ देखिएको भागमा, यो चाहिँ देखिएको। फरक छ है, क्वेसन फरक हो। यो भन्नु र यो भन्नु फरक हो। अब 700 लाई 18 ले भाग गर्नुहोस्, तपाईले 700 लाई 18 ले भाग गर्नुहोस्, 700 लाई 18 ले। अब 18 चौको नजाने भइहाल्यो, बुझ्नु भएको छ नि। त्यहाँ जाने भयो 18, त्यहाँ जाने भयो 54 भयो, 18 त्यहाँ 54। बाँकी अब तपाईको 6 भयो, 6 भएपछि 60 भएपछि 8 चोटि जाने भयो, 38 पॉइंट समथिङ आयो। 38 पॉइंट तपाईलाई 2 यस्तै आइदिन्छ है, 38 पॉइंट समथिङ % आयो। यो तरिकाले तपाईलाई यस्तो आयो भने यसरी गर्नु पर्यो, यो तरिकाले। ल कसैलाई डाउट छ त? 38 पॉइंट समथिङ 8 आउँछ, ठिक छ। ल 38 पॉइंट 8 आउँछ। सर दिएको भाग नभने जम्मा भाग गर्नु पर्यो हो। दिएको भाग नभन्यो भने चाहिँ 7 को तल के गर्नु पर्यो, हामीले 36 गर्नु पर्यो इन्टु 100 गर्नु पर्यो। भन्नुभयो ल ल मैले मेटाए त। ल मेटाइदियो भाइ, मेटाइदियो है त। ल अर्को अब तपाईलाई अर्को हेर्नुहोस् है त। अर्को अब तपाईलाई अर्को टाइप यसरी सोच्छ हेर्नुहोस् है। अर्को टाइप 4 मा 1 को तल b को भन्दा 20% ले बढी भए, बढी छ भने 1 को तल b को भन्दा 20% ले बढी छ भने b को तल
तलब ए को भन्दा बी को तलब ए को भन्दा कति प्रतिशतले कमी छ, कति प्रतिशतले कमी छ, कति प्रतिशतले कमी छ। अब यस्तो आयो भने हेर्नुहोस् है, 30% आयो भने 30% सोध्यो भने वृद्धि प्रतिशत अपन 100 प्लस वृद्धि प्रतिशत इन्टु 100 को फर्मुला लगाउने। अब वृद्धि प्रतिशत सोध्यो भने तपाईले 30% 100 माइनस 30% इन्टु 100 को फर्मुला लगाउने। यसरी लगाउने। ल हेर्नुहोस् न, ए को तलब बी को 20%ले बढी छ भने बी को तलब ए को भन्दा कति प्रतिशतले कमी छ। अब हामीलाई के सोध्यो, कमी सोध्यो। कमी भनेपछि यो फर्मुला लगाउने। यो फर्मुला लगाउनुस् न भाइ। ए को तलब बी को भन्दा 20%ले बढी छ, तलब 100 प्लस 20 120 भयो इन्टु के गर्ने 100 गरे। अब काटौं, 0 ले 0 काट्यो, यसलाई 6 चोटी काट्यो, यसलाई 16 2/3%। यसरी गर्नु पर्यो। अब हेर्नुस् त, यसलाई म्याथमेटिक गरे भए हामी यसरी गर्थ्यौं। म्याथमेटिक गरेको भए ए को तलब बी को तलब भन्दा 20%ले बढी छ, बी को तलब हामी x मान्थ्यौं, ए को तलब चाहिँ x प्लस x को 20% निकाल्थ्यौं। यसलाई काट्छौं 5x प्लस x भनेको 6x को तलब के आथ्यौं 5। यो भने ए को तलब हो। अब हामी के आथ्यौं भने ए को तलब बी को तलब भन्दा कतिले कमी छ, 6x को तलब 5 माइनस x अपन 6x by 5 into 100 गर्थ्यौं के हामी। अब एलसीएम लिन्थ्यौं, त्यहाँ 6x minus 5x by 5। अब यो काम रेसिप्रोकल हुँदा उल्टिन्थ्यो, 5 by 6x into हामी के गर्थ्यौं 100 गर्थ्यौं। अब माथि भनेको x by 5 गर्थ्यौं into 5 by 6x गर्थ्यौं into 100 गर्थ्यौं। 5 ले 5 लाई काट्यो, x ले x लाई काट्यो। अब 100 by हामी के गर्थ्यौं 6 बराबर 16 2/3% गर्थ्यौं। यो हो म्याथमेटिक, यो हो म्याथमेटिक। अब यत्रो गरेर बस्ने कुरा त भएन साथीहरु। त्यसैले हामीले के गर्थ्यौं भन्दा डाइरेक्ट बी कतिले वृद्धि भयो 20 ले, तल कति 120 इन्टु कति 100 बराबर कति 16.2 का तल 3%। यसरी गर्छ। घटी सोधे तपाईलाई बढी अपन 100 प्लस वृद्धि पर्सेन्ट, तपाईलाई बढी सोध्यो भने चाहिँ घटी अपन तपाई के गर्ने 100 माइनस घटी पर्सेन्ट इन्टु 100 गर्ने है। बढी सोध्न पनि सक्छ, घटी सोध्न पनि सक्छ। ल तपाई सार्दै हुन्छ नि, यो पनि सार्नुस्, त्यो सर्टकट पनि सार्नुस्। तपाईलाई लङ मेथड चाहिन्छ नि, लङ मेथड सार्नुस्, सर्ट मेथड पनि सार्नुस्। सकेपछि सक्यो भनिहाल्नुस् है। ल हेर्नुहोस् यहाँ, अब ध्यान दिनुहोस् है। ल सर्ट बुझिन भन्नुभएको छ। फर्मुला के लेखा छ हेर्नुहोस् त, घटी पर्सेन्ट सोध्यो भने वृद्धि प्रतिशत अपन 100 प्लस वृद्धि प्रतिशत इन्टु 100%। अब वृद्धि भने कतिले 20 ले, तल 100 प्लस 20 कति भयो 120। अब इन्टु 100। अब क्याल्कुलेसन गर्ने हो। अब क्याल्कुलेसन गर्नुस्, 16 पॉइन्ट तपाईको 6% आउँछ। ल ओके, अब हेरौं। अब तपाईलाई घटी सोध्यो भने चाहिँ यसरी गरियो, बढी सोध्यो भने कसरी गर्ने हेर्नुस् है त। पी को तलब क्यू को भन्दा 25% ले
कमी छ त्यसो भए भन्छ है पी को तलब क्यू को भन्दा 25% ले के छ कमी छ त्यसो भए क्यू को तलब पी को भन्दा कति पर्सेन्टले बढी होला भन्दा कति प्रतिशतले बढी होला ल पी को तलब के के छ त बढी छ त अब यस्तो सोध्यो भने अब के गर्ने वृद्धि प्रतिशत बराबर के गर्ने हेर्नुस् त अब तपाईलाई वृद्धि सोध्दा के घटी पर्सेन्ट अपन 100 माइनस घटी पर्सेन्ट इन्टु 100 को फर्मुला लाउने 100% को घटी भने कतिले 25 ले कति 100 माइनस 25 भने 75 भयो इन्टु 100 अब 25 को तलब 75 इन्टु 100 भनेको 33.33% हो 33 के हो 33% हो है साथीहरु ल 33.33% हो ल अब जान्दिनुहोस् है दादाले यहाँ जान्दिनुहोस् अब हामीले काट्यौं अब हेर्नुहोस् है जान्दैन अब यसलाई काटेर हामीले के गरे 80% लिएर यस्तो आयो भने भन्नुभएको छ नि यसरी गर्ने है त ओके मैले मेटाए ल अब भोलि तपाईलाई क्वेशन यस्तो गर्छ हेर्नुस् त बजारमा चिनीको मूल्य 25% ले वृद्धि हुँदा आफ्नो दैनिक खर्च पहिले अनुसार चलाउँदा एउटा गृहिणीले चिनी खपतमा कति प्रतिशत कटौती गर्न पर्ला कति प्रतिशत कटौती गर्नु पर्ला चिनी खपतमा कति प्रतिशत कटौती गर्नु पर्ला ल प्यारो चिनी खपतमा कति प्रतिशत कटौती गर्नु पर्ला ठ्याक्कै है अहिलेको जे गरेको त 25% वृद्धि भयो अब कटौती गर्नु पर्ला भनेको कमी हो हेर्नुस् कमी पर्सेन्ट 75% वृद्धि भएको तल चाहिँ 125 सरी 25% इन्टु के 100% यसलाई 25 यसलाई कति 20% कटौती गर्नु पर्ला भनेको के गर्ने हो तपाईको घटी पर्सेन्ट निकाल्यो घटी पर्सेन्ट ल यस्तो आयो भने यसरी गर्ने क्वेशनमा त फरक हो मेथड एउटैमा राख्ने हो है मेथड एउटै हो है अर्को टाइप तपाईलाई 5 एउटा विद्यालयमा विद्यालयमा 40% केटी र बाँकी केटा छन् बाँकी केटा छन् जहाँ केटाको संख्या 240 जना भए जम्मा विद्यार्थी कति जना रहेछन् जम्मा विद्यार्थी कति जना रहेछन्
कतिजना रहेछन् ल त हेरौँ। अब हेर्नुहोस् यो 224 भनेको 60% हो। 224 भनेको 60% इन्टु 100 गर्ने। हेर्नुहोस् यसले यसलाई 4 चोटि जान्छ बराबर कति 400 जना सिद्धिहाल्यो। 224 भनेको के हो 60% हो। है यस्तो आयो भने यसरी गर्नुपर्छ साथीहरु। अर्को हेर्नुहोस् है, अर्को हेर्नुहोस् है, एउटा विद्यालयमा एउटा विद्यालयमा 2% विद्यार्थी उपस्थित भएनन्। उपस्थित मध्ये 30% केटी र 343 जना केटा छन् भने जम्मा विद्यार्थी संख्या कति होला भने जम्मा विद्यार्थी संख्या कति होला जम्मा विद्यार्थी संख्या कति होला। यो क्वेशन मिलाउनले प्रतिशत बिगार हुन काई, यो क्वेशन मिलाउनेले प्रतिशत काई गरेर बिगार हुन। ल त हेरौँ के गर्नुहुन्छ तपाई। ल मिलाउनुस्। बरु म एकछिन वेट गर्छु। ल म बसेँ। ल निकाल्नु। 504 जना गलत। ल 504 जना गलत। 500 जना मुक्ति चौधरी गुड 500 जना गुड अब हेर्नुहोस् है, मान्छेले धेरैले कहाँनिर कुरा बुझ्दैन भने हेर्नुहोस् है, यहाँनिर कुरा बुझ्दैन। ल हेर्नुहोस् है, म यहाँ हेर्नुहोस् है, पहिला त 2% विद्यार्थी आएकै छैन, 98% मात्र आउन्। अब हेर्नुहोस् 98% को 30% केटा छ भने 70 केटी छ भने 70% केटा। 343 लाई 70 ले भाग गर्ने इन्टु 100 गर्ने। यसको त फेरि 98 गर्ने इन्टु 100 गर्ने। 98 गर्ने 2% आएकै छैन। यो भनेर त 98% हो। अब इन्टु 100 गर्ने। अब काट्नुहोस् त, हेर्नुहोस् त यहाँ यसले यसलाई काटिहाल्यो, यसले यसलाई 7 चौको यति गर्यो। अब हेर्नुहोस् है यहाँ, अब कतिले काट्छ भन्दा फेरिमा यसले काट्छ ल ठ्याक्कै 5 चोटि काट्छ बराबर कति भयो 500 भयो। कुरा बुझ्नु हुन्छ भने अब बुझ्नुहुन्न भने यसरी गर्ने। हेर्नुहोस् है, हेर्नुहोस् है, यसो गर्ने। हेर्नुहोस् है, तपाईले पहिला के गर्ने भने यसो गर्ने। तपाईले पहिला तपाईलाई 98% को 70% निकाल्नु भयो भने 30% लाई 70% निकाल्नु भयो भने तपाईलाई लामो हुन्छ। तपाईले 98 को तपाईले 70 30% निकालेर अनि 70% घटाउनु भयो भने लामो हुन्छ। त्यस्तो नगर्ने, किनभने पहिला 343 भनेको 70% हो इन्टु 100 गर्ने। 0 ले 0 काटिहाल्यो, यसले यसलाई भन्नु भएको छ नि 4, हेर्नुहोस् न 4 चोटि गयो, बाँकी रहेछ 28 को 7 भयो भन्नु भएको छ नि। 28 भएपछि त यतापट्टि 2, अब 9 चोटि गयो भन्नु भएको छ नि। 9 चोटि गयो 9 7 63 भनेको 9 400 कति आयो 90 आयो। यो भनेको 98% हो क्या। 490 भनेको 98% हो। अब इन्टु 100 गर्ने। हेर्नुहोस् अब तपाईले 7 ले 14 7 98 भन्नु भएको छ नि। 7 ले काटेको 7 ले काट्यो भने 70, यसले काट्यो भने 5 कति भयो 500 भयो। जम्मा विद्यार्थी 500 जना रहेछन् हो। अब क्वेशन चाहिँ यस्तो सोधिदिन सक्छ क्या माविलाई। अब मैले यस्तो सही मात्र पढाएर भएन, क्वेशन चाहिँ यस्तो सोधिदिन सक्छ।
किन 2% त आएको छैन नि त, हामी 2% बाहेकलाई हिसाब गर्दैछौँ क्या। अब के तपाईँले 98 को 70% भनेको चाहिँ तपाईँले त्यो निकाल्नु पर्यो कि 98 को 70% निकालेर जानु पर्यो कि 98 को 70% निकाल्न थाल्नु भने झन् लामो हुन्छ। त्यसैले तपाईँले के गर्ने डाइरेक्ट हेर्नुहोस् 343 भनेको चाहिँ 70% हो। 70% इन्टु 100 गर्ने, यसले यसलाई काट्यो, यसले यसलाई 49 इन्टु 10 भनेको 490, यो भनेको 98% हो। अब इन्टु 100% दुईटाकै निकाल्नु पर्यो। ल सरी हेर्नुहोस् है, यस्तो आयो भने यो तरिकाले आयो भने तपाईँहरूले यसरी गर्न पर्यो साथीहरू। अब हेर्नुहोस् है दर्पण, बुझ्नु भएको छ? बुझ्नु भएको छ? बुझ्नु भएको छ यो? ल अब अर्को हेर्नुहोस् है त, अर्को ओके ल ठिक छ। अब अर्को हेर्नुहोस् है अर्को अर्को टाइप है, टाइप 6 मा यस्तो क्वेसन पनि गर्छ कहिले काहीँ तपाईँलाई। हेर्नुहोस् है यहाँ तपाईँलाई क्वेसनले के गर्छ भने एउटा परीक्षामा 130 अंक प्राप्त गर्दा 130 अंक प्राप्त गर्दा 10 अंक नपुगेर 10 अंक नपुगेर ए फेल भयो। उक्त परीक्षामा पास हुन उक्त परीक्षामा पास हुन 50% अंक ल्याउनु पर्छ भने उक्त परीक्षाको पूर्णाङ्क कति रहेछ? उक्त परीक्षाको पूर्णाङ्क कति रहेछ? अब तपाईले 130 मा 10 जोड्ने 140 भयो इन्टु 2 गरिदिने। यति हो गर्न है। तपाईलाई उक्त परीक्षामा पास हुनलाई 40% ल्याउनु पर्छ भनेको भए 140 को तल भन्नु भएको छ नि, के गर्ने तपाईले 40 गर्ने अनि तपाईले के गर्ने इन्टु 100 गर्ने। यदि त्यस्तो भनेको भए उक्त परीक्षामा पास हुन 40% ल्याउनु पर्छ भनेको भए चाहिँ 10 अंक नपुगेर फेल भयो भनेको भए चाहिँ यसो गरिन्छ। 0 ले 0 काट्थ्यो, यसले 25 चोटि काट्थ्यो। अब 25 इन्टु के हाल्थ्यो 14 गरिन्थ्यो। बुझ्नुभयो नि? यसरी गरिन्थ्यो। डाउट छ त? अहिले त हामीलाई कति भन्यो 50 भन्यो, त्यसरी इन्टु 2 गरिदियो डाइरेक्ट। कसैलाई डाउट छ? डाउट छ त साथीहरु? ल फेरि भन्दै हुनुहुन्छ अब जम्मा 130 ल्यायो, 10 अंक नपुगेर फेल भयो। ल्याउनु पर्ने त पास गर्न कति 140। अब 50% ल्याउनु पर्छ अरे। 140 भनेको 50% हो भने इन्टु 100%। यो भनेको 2 ले मल्टिप्लाई गर्दा कुरो एउटै हो। ल अब अर्को हेर्नुहोस् है त। मेटा अब हेर्नुहोस् है त। अब तपाईलाई यस्तो गर्न सक्छ। अर्को एकजना मानिसको मासिक तलबलाई निम्नानुसार
निम्नानुसार देखाइएको छ। देखाइएको छ जसको आम्दानी जसको मासिक आम्दानी 30,000 छ। रु 30,000 छ। ल पहिला यस्तो बनाउनुस्। 20% घर भाडा, शिक्षामा 15%, औषध उपचार 5%, खानामा 30%, अन्य खर्च 12%, बचत 18%। ल अब सुन्नुस् है, यहाँ ध्यान दिएर। अब यसरी दिइसकेपछि तपाईलाई क्वेशन सोध्छ खानामा कति प्रतिशत रकम खर्च हुने रहेछ भन्छ। खानामा कति रकम खर्च हुने रहेछ प्रतिशत त दिएकै छ। खानामा कति रकम खर्च हुने रहेछ। अब के गर्नु पर्यो 30,000 को 30% निकाल्नु पर्यो। 30,000 खानाको 9,000। यस खाना हेर्नुस् त खानामा कति रकम खर्च हुँदो रहेछ। कति रकम खर्च हुँदो रहेछ। अब सुन्नुहोस् अब 30 निकाले न 30,000 को 30%। 30,000 को 30% एउटा काट्यो 3 दिए कति 9,000 दिइहाल्यो। अब हेर्नुस् है यहाँ अब तपाईलाई क्वेशनले अर्को हेर्नुस् न के सोध्छ भने तपाईलाई बचतले कति डिग्री ओगटेको छ भन्छ। बचतले कति डिग्री ओगटेको छ। ल त क्वेशन हेर्नुस् बचतले कति डिग्री ओगटेको छ। बचतले कति डिग्री ओगटेको छ। बचतले कति डिग्री ओगटेको छ। कति डिग्री ओगटेको छ। अब बचत हेर्नुस् यहाँ कति छ 18%। 18 को तल 100 into 360। किन 360 भन्नुस् त। डिग्रीमा कति हुन्छ 360 हुन्छ। जम्मा खर्च कति पर्सेन्ट 100%। 100% मा तपाईले यो 18/300 100 into 360 गर्नु र भन्नु भएको छ नि। अब तपाईले त्यो गर्नु कुरा एउटै हो 18 into 3.6 गर्नु कुरा एउटै हो भन्नु भएको छ नि। 18 into 3.6 गर्नु र भन्नु भएको छ नि त्यो गर्नु एउटै हो। अब हेर्नुस् त 0 ले 0 काट्यो। अब त्यो भनेकै 2 ले काट्नु भयो भने 9 चोटी 2 ले काट्नु भने कति 5 चोटी। अब तपाईले यसलाई 5 7 35 भयो 2 चोटी भयो भन्नु भएको छ नि। अब 9 2 18 को 8 हातलाई 1 9 7 63 1 ले 64.8 डिग्री ओगटेको रहेछ। हेर्नुस् त्यसरी गर्नु पर्यो। हेर्नुस् त बचतले कति डिग्री ओगटेको छ भनेपछि के गर्ने रहेछ
खर्च प्रतिशत अपन जम्मा प्रतिशत इन्टु 360 डिग्री फर्मुला यो हो। खर्च प्रतिशत अपन जम्मा प्रतिशत इन्टु यो 360 डिग्री हो। त्यसरी गर्नुपर्छ साथीहरु। बचतले जम्मा कति डिग्री ओटेको छ भन्दा कति ओटेको 64.8 डिग्री ओटेको रहेछ। अब हेर्नुस् है साथीहरु, कतिवटा शीर्षकमा 5000 भन्दा बढी खर्च हुन्छ। हेर्नुस् है, कतिवटा शीर्षकमा 5000 भन्दा रु 5000 भन्दा खर्च हुन्छ, बढी खर्च हुन्छ। कतिवटा शीर्षकमा रु 5000 भन्दा बढी खर्च हुन्छ, कतिवटा। अब सुन्नुस् है, अब तपाईले यहाँ कुरा के बुझ्न पर्यो भने यहाँ हेर्नुस् है त, जस्तो तपाईले 20% निकाल्नु भयो भने 30,000 को 20% निकाल्नु भयो भने यहाँ 1 भयो, 3 दुना कति भयो 6000 भयो। यो नभेट्ने भयो, यो 6000 5000 भन्दा एउटा भेट्ने भयो। 15 निकाल्नु भयो भने हेर्नुस् त, 15 त्यहाँ 45 यसले भेट्दैन। यसले तपाईलाई 30,000 को यहाँ हेर्नुस् है, 30,000 को 15% निकाल्नु भयो भने 15 त्यहाँ कति 45 त्यो भेटेन। यो 12 ले भेटेन भने हेर्नुस् यो 5 ले पनि भेट्दैन, 15 ले भेटेन भने 12 ले पनि भेट्दैन। हेर्नुस् त, 20% भनेको 6000 रहेछ, 15% भनेको 4500 रहेछ भने 15% त 5000 भन्दा तल छ भनेपछि 5% त 12% त्यसै पनि तल हो। र अब हेर्नुस् त यहाँ तपाईलाई, अब तपाईले यहाँनिर तपाई के झुक्किनु भएन भने तपाईले यहाँ हेर्नुस्, यो बचत खर्च होइन, बचत खर्च होइन, बचत के होइन, खर्च होइन। मैले यहाँ कुरो भन्नु भएको छ नि, त्यसैले 1 2टा आइटम मात्रै। आन्सर कति छ 2। बचत खर्च होइन साथीहरु। फेरि यहाँ बचतलाई पनि निकाल्नु होला। मैले यहाँ कुरो भन्नु भएको छ। अब 9 तपाईले यसलाई गर्नुभयो भने त तपाईले हेर्नुस् न, अब 30,000 को 18 निकाल्नु भयो नि, 18 त्यहाँ 54 हो। हेर्नुस् है, अब हेर्नुस् है, 30,000 को तपाईले हेर्नुस् त 18 निकाल्नु भयो भने 18% यसले 18 त्यहाँ 54 हो। अब हेर्नुस् त आयो, यो त खर्च होइन, त्यसैले झुक्काउँछ यसरी। त्यसैले 2वटा आइटम मात्रै के हो, खर्च हो। अब यस्तो एउटा टेबल दिएर तपाईलाई अथवा माथि ल्याङ्ग्वेजमा दिएर एउटा क्वेशन गर्न पनि सक्छ। यस्तो गर्यो भने तपाईले यसलाई पनि झुक्किनु भएन है, यसलाई पनि तपाईले के गर्नु भएन, झुक्किनु भएन। ल ओके साथीहरु, अब हामी भोलि हेर्नुस् त, भोलि हामी के पढ्छौं भन्दाखेरि हामी भोलि अब हाम्रो अर्को टपिक के छ भने हेर्नुस् है, भोलिको टपिक हामी तलबाट आएको छौं। भोलिको टपिक हामी अनुपात प्रतिशत पढ्यौं। अब भोलि हामी दशमलव र भिन्न पढ्छौं। दशमलव भिन्न भनेको 2.4 पढ्छौं। हामी तलबाट आइरहेका छौं, 2.4 पढ्छौं र भोलि 2.3 पढ्छौं। दुईटा पढ्छौं भोलि, 2.4 र 2.3 है। 2.4 र 2.3 हामी भोलि पढ्छौं। ल ओके, हैव अ गुड डे सबैजना साथीहरुलाई, बाइ बाइ। म आज बिस्तारै लगिदिरहेको छु, तपाईहरुलाई त्यस्तो धेरै स्पिड लाग्नु छैन।